लिनियर प्रोग्रामिङ प्रब्लममा सल्भ गर्ने दुईवटा मेथडहरू, एउटा ग्राफिकल मेथड भन्छ भने अर्को सिम्प्लेक्स मेथड। हामी आज एउटा प्रब्लम लिँदैछौँ म्याक्सिमाइज गर्ने प्रब्लम। म्याक्सिमाइज अर मिनिमाइज, त्यसलाई एकैपटक भन्दाखेरि अप्टिमाइज भन्छ। र म्याक्सिमाइज गर्न सक्ने जुन पोसिबल पोइन्टहरू हुन्छ तिनीहरूलाई फिजिबल पोइन्ट भन्छ भने त्यो फिजिबल पोइन्टहरू मध्येमा पनि म्याक्सिमम गर्न सक्ने पोसिबल मध्येको पनि म्याक्सिममले चाहिँ त्यसलाई चाहिँ अप्टिमम सल्युसन अथवा अप्टिमल पोइन्ट भन्छ त्यसलाई। र एउटा प्रब्लम छ म्याक्सिमाइज z इक्वल टु 12x1 प्लस 16x2 यसलाई म्याक्सिमाइज गर्नुपर्ने छ। म्याक्सिमाइज अब्जेक्टिभ फंक्सन z यो दिएको छ र कन्स्ट्रेन्टहरु चाहिँ के छ 10x1 plus 20x2 less than equal to 120 एउटा यो छ भने अर्को छ 8x1 plus 8x2 less than equal to 80 र x1 greater than equal to 0 x2 greater than equal to 0 यो चाहिँ अर्को नन नेगेटिभ कन्स्टेन्ट। यो दुईटा चाहिँ नन नेगेटिभ कन्स्टेन्ट हो भने माथिको यो दुईवटा चाहिँ लिनियर कन्स्टेन्टहरु दिएको छ, इनइक्वालिटिजहरु दिएको छ। त्यसमा भेरिएबलहरु x1 x2 को टर्ममा दिएको छ सबै है, x1 र x2 को टर्ममा दिएको छ भेरिएबलहरु। यसको सोलुसनमा फर्स्टमा हामीले यो जुन अब्जेक्टिभ फंक्सन छ जसलाई हामीले म्याक्सिमाइज गर्नुपर्ने छ, म्याक्सिमाइज गर्नुपर्ने अब्जेक्टिभ फंक्सन यो x1 र x2 दुईवटा भेरिएबलको टर्ममा दिएको छ। बेसिक यो डिसिजन भेरिएबल भन्छ यसलाई, डिसिजन भेरिएबल। र यो अब्जेक्टिभ फंक्सनलाई हामीले फेरि रिडाइट गरौँ म्याक्सिमाइज z equal to 12x1 plus 16x2 र यो भन्दा पछाडी हामीले के भेरिएबलहरु त्यसमा एड गर्नुपर्ने हुन्छ त्यसलाई छोडौं, अलिकति ठाउँ छोडेर हामी फेरि अब के भन्छौं यो कन्स्ट्रेन्टहरुतिर जाउँ। र हामीलाई दिएको कन्स्ट्रेन्टहरु चाहिँ के छ 10x1 plus 20x2 यो लेस देन इक्वल टु को टर्ममा दिएको छ, यस्तो फर्ममा दिएको छ भने यसमा स्ल्याक भेरिएबल हामीले थप्नु पर्छ, एड गर्नु पर्छ भनेको थिए मैले। लेस देन इक्वल टु मा हामीले यसमा प्लस एउटा स्ल्याक भेरिएबल एड गरौँ सुरुको, त्यसलाई s ले डिनोट गर्छौं तर अब सफिक्समा 1 2 किन धेरै स्ल्याक भेरिएबल एड गर्नुपर्ने छ भने s1 s2 s3 गरेर लेख्नु पर्छ। त्यही भएर s1 फर्स्ट स्ल्याक भेरिएबल s1 एड गरौँ। त्यो एड गरिसकेपछि यतापटिको एलएचएस के छ सानो छ नि, लेस देन 120 हो, लेस देन इक्वल टु, त्यो प्लस s1 स्ल्याक भेरिएबल एड गरेपछि अब यो के भयो इक्वल टु 120 भयो है। त्यसै अर्को 8x1 plus 8x2 यहाँ पनि के छ लेस देन इक्वल टु छ, हामी यसमा प्लस अर्को स्ल्याक भेरिएबल यसमा एड गर्दियौ s2 एड गर्दियो भने यो के हुन्छ 80 हुन्छ, इक्वल टु 80 भयो। त्यही ग्रेटर भएको भए चाहिँ के हुन्छ सर त्यो ग्रेटर देन केसमा म फेरि पछि गरौँला है, अहिले लेस देन को मात्रै केसमा गरौँ। ग्रेटर देन भयो भने त्यसमा के गर्ने भन्ने फेरि पछाडी आउँछ प्रब्लम, म फेरि छुट्टै गरौँला त्यसको है। यो लेस देन को केसको मात्रै अहिले सम्झौँ। लेस देन इक्वल टु छ स्ल्याक भेरिएबल के गर्ने एड गर्ने, यसमा फर्स्ट स्ल्याक भेरिएबल एड गर्यो s1 भयो, अर्कोमा सेकेन्ड स्ल्याक भेरिएबल s2 भयो है। र त्यसपछि यसमा x1 x2 त अलरेडी के छ पोजिटिभ भनेर दिएको छ, नन नेगेटिभ के भन्छ भेरिएबलहरु हो यो डिसिजन भेरिएबल भने। यसमा s1 s2 भन्ने अर्को नयाँ भेरिएबलहरु स्ल्याक भेरिएबल पनि यसमा एड भएर आयो, थपियो फेरि।
त्यो भएर यसमा x1 x2 s1 s2 यो सबै के छ पोजिटिभ छ ग्रेटर देन अर इक्वल टु 0 छ है यो नयाँ न्यू भेरिएबल जुन हामीले एड गर्यौं त्यसलाई त्यो पनि के छ पोजिटिभ छ भनेर लेखिदिने है ल यो चाहिँ हाम्रो चाहिँ यो कन्स्टेन्टहरुलाई स्ल्याक भेरिएबल थपेर त्यसपछि इक्वल टु बनायौ अनि यो स्ल्याक भेरिएबल यहाँनिर थप्यौं भने यो जुन म्याक्सिमाइज गर्नुपर्ने अब्जेक्टिभ फंक्सन छ नि त्यो अब्जेक्टिभ फंक्सनमा पनि यो स्ल्याक भेरिएबलहरु लगेर इन्ट्रोड्युस गर्दिने अब राख्दिने अब यहाँ त हामीले इक्वलाइज गर्नुको लागि के स्ल्याक भेरिएबल एड गर्यौं तर यहाँ त अलरेडी इक्वल छ यहाँ त राख्नु पर्ने त छैन नि तर यहाँनिर बेसिक भेरिएबल जो डिसिजन भेरिएबल x1 x2 भनेर आएको थियो त्यो x1 x2 यहाँ तल पनि छ यो दुवैमा छ यो अब्जेक्टिभ फंक्सनमा पनि छ कन्स्टेन्टमा पनि छ भने यो कन्स्टेन्टमा राखेको जुन स्ल्याक भेरिएबल त्यो अब्जेक्टिभ फंक्सनमा पनि हामीले के गर्नुपर्ने हुन्छ त्यहाँ राख्नुपर्ने हुन्छ तर त्यो यो जुन स्ल्याक भेरिएबल हामीले पछि थपेका छौं त्यो थपेका स्ल्याक भेरिएबलहरुको यहाँ रोल केही पनि छैन अब्जेक्टिभ फंक्सनमा तिनीहरुको रोल केही पनि छैन है यो चाहिँ कस्तो टाइपको छ भने प्यासिभ टाइपको छ के त्यो डिसिजनमा यो स्ल्याक भेरिएबल यो युज नभएका रिसोर्सहरु हुन्छ नि कुनै के भन्छ आइटमहरु अब्जेक्ट हामी चाहिँ आर्टिकलहरु प्रोड्युस गर्दै छौं भने त्यो प्रोडक्सनमा युज भएका रिसोर्सहरु ती डिसिजन भेरिएबलहरु हुन् त्यो रिसोर्सहरुलाई बढाउने घटाउने त्यसको अमाउन्टमा चेन्ज ल्याइदिने बित्तिकै त्यो प्रोडक्सनमा पनि त्यसले के गर्छ चेन्ज गराइदिन्छ अथवा कस्टमा त्यसले चेन्ज गराइदेला के भन्छ इफेक्ट गर्छ होला तर केही रिसोर्सहरु त्यस्ता छन् त्यो आइटम प्रोडक्सन गर्नमा युज नै भएका छैनन् है डम्पिङ टाइपको स्टकमा छन् भने ती पनि रिसोर्स त हुन् तर त्यो जुन हामी अहिले डिसिजन लिन खोज्दैछौं त्यो डिसिजनमा त्यसको कुनै रोल छैन है त्यस्तो टाइपको अनयुज्ड रिसोर्सहरु हुन् यो s1 s2 स्ल्याक भेरिएबल त्यही भएर यसमा कुनै रोल छैन छन त छ रिसोर्स छ तर यो अब्जेक्टिभ फंक्सनलाई म्याक्सिमाइज गर्ने कुरामा तिनीहरुको रोल छैन भनेको मतलब यिनीहरुको जुन यो कोएफिसिएन्ट छ कोएफिसिएन्टलाई के गर्दिने 0 राख्दिने 0 राख्दियो भने 0s1 + 0s2 गर्यो भने आखिरमा के भयो यो इक्वल अलरेडी नै इक्वल थियो त्यो भएर यो कोएफिसिएन्ट चाहिँ 0 आयो 0s1 0s2 राखेर यहाँ z फंक्सनलाई कुनै इफेक्ट गर्दैन यसले है तर यो भेरिएबल छ किनभने यहाँनिर चाहिँ यो कन्स्टेन्टहरुमा तिनीहरुले इफेक्ट गरेछ फेरि कन्स्टेन्टमा तिनीहरु इन्ट्रोड्युस भएको छ है त्यो कारणले गर्दाखेरि यो डिसिजन भेरिएबल जुन x1 x2 छ त्यो सँगसँगै यो अब्जेक्टिभ फंक्सनमा लगेर राख्दाखेरि के गर्ने 0s1 + 0s2 भनेको मतलब कोएफिसिएन्ट 0 राखिदिएपछि माथि जे थियो त्यही टर्म हुन्छ 0s1 0 हुन्छ 0s2 0 नै हुन्छ है यसरी प्रेजेन्ट गर्दिने यहाँनिर चाहिँ अर्को पनि कन्स्टेन्ट आएर s3 भनेर आएको भएदेखि यहाँ +0s3 भनेर लेख्नु पर्थ्यो है यो भेरिएबल जति इन्ट्रोड्युस भएको छ तल कन्स्टेन्टहरुमा त्यो कन्स्टेन्टमा इन्ट्रोड्युस भएको भेरिएबल माथि अब्जेक्टिभ फंक्सनमा पनि हामीले प्रेजेन्ट गर्नु पर्यो तर त्यसको रोल केही पनि छैन भन्नको लागि कोएफिसिएन्ट कति राख्दिने 0 राख्दिने है ल यो भयो हामीले दिएको जुन अब्जेक्टिभ फंक्सन र त्यसपछि जुन कन्स्टेन्ट छ त्यो कन्स्टेन्टलाई के गर्दियौ भन्दा हामीलाई सिम्प्लेक्स टेबलमा हामीले चाहिँ अब यो इनिशियल सिम्प्लेक्स टेबल भन्ने छ त्यो इनिशियल सिम्प्लेक्स टेबलमा प्रेजेन्ट गर्नको लागि रेडी बनायौ हामीले है ल अब यी भेरिएबलहरुलाई हामीले के गरौँ यो इनिशियल सिम्प्लेक्स टेबलमा प्रेजेन्ट गरौँ इनिशियल सर गुड मर्निङ सर वेटिङ लिस्टमा हेर्नु त हजुर वेटिङ लिस्टमा हेर्नु न अमृत छिर्न पाएन भन्दैछ के भयो रे बुझिन मैले अमृत छिर्न पाएन भन्दैछ के वेटिङ लिस्टमा छ होला अमृत हेर्नु त ए छैन होइन छैन कोही पनि छैन वेटिङ लिस्टमा ल अब यसको फर्म्याट चाहिँ के हुन्छ भने यहाँनिर के नयाँ नोटेसनहरु पनि छन् त्यसलाई पनि याद गरौँ यो CBI भन्ने छ एउटा CBI त्यसपछि यो टेबलको फर्म्याट चाहिँ एकदमै सधैं उस्तै फर्म्याटमा हुन्छ है एउटा एकपटक फर्म्याट बनाउन सकेपछि जानेपछि त्यो त्यही फर्म्याटमा हुन्छ सधैं
CJ BB हामीसँग भएको भेरिएबलहरु चाहिँ x1 x2 s1 s2 यो भेरिएबलहरु हामीसँग छ भने यो सोलुसन र त्यसपछि रेशियो ल यो फर्मेटमा हुन्छ है टेबललाई यो फर्मेटमा बनाउने यो बेसिक भेरिएबलहरु अहिले दुईवटा मात्रै भएको हुनाले यसमा पछाडी हामीले थप्नु त पर्छ फेरि एउटा zj र त्यसपछि cj - zj भन्ने दुईवटा टर्महरु यसमा थपिन्छ है दुईवटा रो थपिन्छ त्यो रो थप्न चाहिँ खास प्रब्लम छैन पछि थप्दा पनि हुन्छ है उता कलमहरु चाहिँ यति नै हो कलम बनाउनु पर्ने यति नै हो ल यसलाई पनि मैले मेटिन अहिले यो अहिले पछि मेटाउँला पछि लेख्ने थप्ने काम चाहिँ पछि गरौँला है यो टेबल पछाडीसम्म देखिएको छ ल यसरी ल अब यसमा यो सी यो बेसिक भेरिएबल भनेको के रहेछ यो z फंक्सनमा जुन जुन भेरिएबलहरु आएको छ नि त्यो साइडमा बेसिक भेरिएबल भनेर उतापट्टि लेख्दिने x1 x2 s1 s2 यो भेरिएबलहरु x1 x2 s1 s2 भएको छ भेरिएबल आएको छ त्यही भएर x1 x2 s1 s2 भनेर लेख्ने है त्यस्तै यो ऑब्जेक्टिभ फंक्सनमा यी भेरिएबलहरुको कोएफिसिएन्ट कति छ त्यसलाई के भन्छ cj भन्छ है कोएफिसिएन्ट अफ द भेरिएबल्स इन ऑब्जेक्टिभ फंक्सनलाई के भन्छ cj cj कति कति हुने भयो यो टेबलको फर्मेट बन्यो सँगसँगै बनाएर जाऊ है म डिस्क्राइब पनि गर्दै जान्छु कसरी आयो भ्यालु भन्ने कुरा र सँगसँगै लेख्दै पनि सँगसँगै लेख्दै जाऊ किनभने यो पछि एकपटक बनाएर सक्ने त्यसपछि पछि सार्नुला भन्यो भने फेरि यहाँ यो सफिसिएन्ट स्पेस पनि हुँदैन हामीसँग अनि यो टेबल एउटा मात्रै हुँदैन अर्को फेरि पटक पटक टेबल बनाइराख्नु पर्ने हुन्छ त्यसले गर्दाखेरि मेरो सँगसँगै लेख्दै पनि जाने र केही कन्फ्युजन भयो भने त्यसमा सोध्दै क्लियर भएर अगाडि जाऊ है यो जुन x1 x2 s1 s2 भन्ने भेरिएबल छ यिनीहरुको कोएफिसिएन्ट z फंक्सन भनेको ऑब्जेक्टिभ फंक्सनमा जति छ त्यो कोएफिसिएन्ट हामी केमा लेख्छौं cj मा लेख्छौं cj भनेको कोएफिसिएन्ट अफ बेसिक भेरिएबल्सहरु भनेर है s1 x1 x2 अनि s1 s2 कति कति छ x1 को यो z फंक्सनमा कोएफिसिएन्ट कति छ 12 छ 12 x2 को 16 s1 को 0 र s2 को छ 0 त्यसपछि अब bb भन्ने बेसिक भेरिएबल यो साइडमा पनि हामी फेरि बेसिक भेरिएबल लेख्छौं जहिले पनि यो लेस देन अर इक्वल टु म्याक्सिमाइज गर्ने प्रब्लम छ लेस देन इक्वल टु आएको छ भने सुरुमा बेसिक भेरिएबल भनेर हामीले यो कलममा चाहिँ s1 s2 भनेको स्ल्याक भेरिएबललाई नै हामी के मान्छौं बेसिक भेरिएबल भनेर मान्छौं यतापट्टि चाहिँ यो जुन फर्स्ट रोमा कोएफिसिएन्ट सेकेन्ड रोमा भेरिएबलहरु लेख्छौं ऑब्जेक्टिभ फंक्सनमा भएको जति भेरिएबल सबै भने यो कलममा लेख्दाखेरि बेसिक भेरिएबलको कलममा लेख्दाखेरि चाहिँ यो जुन स्ल्याक भेरिएबलहरु हामीले थपेका थियौं त्यो स्ल्याक भेरिएबलहरु नै बेसिक भेरिएबल भनेर लेख्छौं हामीले त्यो भएर s1 र s2 चाहिँ यसका के हुन् बेसिक भेरिएबलहरु s1 र s2 बेसिक भेरिएबलहरु भने s1 र s2 यो यिनीहरुको कोएफिसिएन्ट कति छ त भनेर हेरौं यहाँ है यो ऑब्जेक्टिभ फंक्सनमा s1 र s2 को कोएफिसिएन्ट कति छ भनेर हामी फेरि यतापट्टि लेख्दिन्छौं cbi भनेको बेसिक भेरिएबलको
कोफिसिएन्टहरु केमा भन्दा अब्जेक्टिभ फंक्सनमा जुन बेसिक भेरिएबल भनेर स्ल्याक भेरिएबललाई s1 s2 लाई लेखेका छौं यहाँ बेसिक भेरिएबल यिनीहरुको कोफिसिएन्ट अब्जेक्टिभ फंक्सनमा कति छ भनेर फेरि हामी यता राख्छौं है उतापट्टि x1 x2 सहित सबैलाई समग्रमा लेखियो भने यतापट्टि चाहिँ जुन स्ल्याक भेरिएबललाई बेसिक भेरिएबल मानेको थियो त्यो स्ल्याक भेरिएबलको कोफिसिएन्ट कति छ त भन्दा 0 0 छ यो चाहिँ यतापट्टि बेसिक भेरिएबलको साइडमा यसरी लेख्ने है खासमा यो बेसिक भेरिएबल भनेको यो साइडलाई भनेको हो यतापट्टिको यो दुईटा डिसिजन भेरिएबल यिनीहरु पनि डिसिजन भेरिएबल भनेरै राखेको हो त्यो एकै ठाउँमा बेसिक भेरिएबल उता पनि यता पनि त्यो हेडिङमा चाहिँ एकै ठाउँमा परेको हुनाले यस्तो हुन गएको हो उतापट्टि चाहिँ z फंक्सनमा जेसन भेरिएबल सबै लेख्ने र यता कलममा लेख्दाखेरि चाहिँ बेसिक भेरिएबल भनेको त्यही स्ल्याक भेरिएबललाई नै बेसिक भेरिएबल भनेर मानिन्छ z है यो प्रब्लम हेरौं प्रब्लमको नेचर के छ त्यो अनुसार हामी अगाडि बढौं ल अब भित्र राख्ने नम्बरहरु चाहिँ के हुन्छ भने हाम्रो कन्स्ट्रेन्टहरु छ नि हो यो कन्स्ट्रेन्टमा पनि त यो भेरिएबलहरु त छ x1 x2 s1 s2 भन्ने त भेरिएबल यहाँ छ नि हैन यी भेरिएबलहरु है जुन यो डिसिजन भेरिएबलहरु हुन् x1 x2 s1 s2 यिनीहरुको कोफिसिएन्ट कन्स्ट्रेन्टमा कति कति छ भनेर हेर्ने हो कन्स्ट्रेन्ट जस्तो हेर त यो x1 यो फर्स्ट इक्वेसन छ नि फर्स्ट कन्स्ट्रेन्ट छ यसलाई इक्वेसन फर्स्ट भनेर लेखौं यसलाई सेकेन्ड भनेर लेखौं फर्स्ट इक्वेसनको कोफिसिएन्टहरु यसमा लेख्ने सेकेन्ड इक्वेसनको कोफिसिएन्टहरु यसमा लेख्ने है ल अब यो फर्स्ट इक्वेसनको x1 को कोफिसिएन्ट कति छ 10 त्यस्तै x2 को कोफिसिएन्ट कति छ 20 s1 को कोफिसिएन्ट कति छ 1 र s2 भन्ने यहाँ छैन s2 भन्ने स्ल्याक भेरिएबल यसमा छैन भनेको मतलब कोफिसिएन्ट कति छ 0 छैन भनेको यसलाई हामीले s1 + 0 s2 भनेर लेख्न त सक्छौं नि हैन त्यो लेख्दा पनि हुन्छ यहाँ भेरिएबल चाहिँ s1 s2 भन्ने दुईटा स्ल्याक भेरिएबल छ भनेपछि यसमा स्ल्याक भेरिएबल s2 छैन कोफिसिएन्ट 0 छ यसमा s1 भन्ने स्ल्याक भेरिएबल छैन कोफिसिएन्ट 0 छ भनेर मानेर हामीले त्यसरी लेख्न पनि सक्छौं है अब नभएदेखि यहाँ s1 1 छ कोफिसिएन्ट s2 छैन त्यो भएर कोफिसिएन्ट 0 छ भनेर लेख्ने यसमा s1 छैन त्यो भएर कोफिसिएन्ट 0 हुन्छ अब यसमा पनि लेखौं त x1 को सेकेन्ड इक्वेसनमा x1 को कोफिसिएन्ट 8 x2 को कोफिसिएन्ट 8 त्यसपछि s1 छैन यसमा s1 भन्ने स्ल्याक भेरिएबल s1 छैन त्यो भएर यसको कोफिसिएन्ट 0 र s2 को कोफिसिएन्ट 1 भयो है ल अब मैले यो स्पेसलाई युटिलाइज गर्न खोजे अधिकतम है ल फर्मेट अघिको खास फरक केही छैन है मैले एउटा रो चाहिँ तल बनाउनु पर्ने माथि बनाइदिए स्पेस बाँकी रहेको हुनाले र त्यसपछि यसमा सँगसँगै इक्वल टु 120 80 भन्ने छ नि यिनीहरु के हो सोलुसन यो कन्स्ट्रेन्टको यो LHS मा प्लस गरिसकेपछि लास्टमा आउने इक्वल टु भन्दा पछाडी आउने भ्यालु चाहिँ यो के रहेछ सोलुसन यसको सोलुसन कति छ 120 यो गिभनलाई लेख्दै छु मैले र यो कति छ 80 छ ल यो सम्म क्वेशनमा दिएकै कुराहरु मैले यहाँ लेखेको छु नयाँ भनेको पहिले नै जति थपिएको थियो स्ल्याक भेरिएबलहरु त्यही स्ल्याक भेरिएबल इन्ट्रोड्युस गरिएको छ तिनै स्ल्याक भेरिएबलहरु त्यहाँ टेबलमा लगेर प्रेजेन्ट गरिया छ है यो अब्जेक्टिभ फंक्सन भयो cj भनेको अब्जेक्टिभ फंक्सनमा आएको कोफिसिएन्टहरु त्यसपछि यो भेरिएबलहरु बेसिक भेरिएबल भनेर राखेको छु डिसिजन भेरिएबलहरु x1 x2 अनि s1 s2 इन्ट्रोड्युस गरिसकेपछि लगेर राखेको छ बेसिक भेरिएबल यो साइडमा जहिले पनि s1 s2 स्ल्याक भेरिएबल नै राख्ने भने मैले स्ल्याक भेरिएबलको अब्जेक्टिभ फंक्सनमा कोफिसिएन्ट कति छ त्यो cbi मा लगाएर राख्ने है cj कोफिसिएन्ट यो अब्जेक्टिभ फंक्सनको त्यसपछि cbi चाहिँ यो बेसिक भेरिएबलको अब्जेक्टिभ फंक्सनमा कोफिसिएन्ट जति छ जस्तो यो 0 0 छ त्यो 0 ल्याएर राख्ने अरु चाहिँ यता यो कोफिसिएन्टहरु चाहिँ कन्स्ट्रेन्टबाट ल्याएर राखेको कोफिसिएन्टहरु हो सोलुसनमा चाहिँ इक्वल भन्दा पछाडी साइडको नम्बरहरु लेख्दिए ल यहाँसम्म चाहिँ क्लियर नै भयो होला अब यस पछाडी हामी zj भन्ने एउटा भ्यालु छ त्यो zj हामी क्याल्कुलेसन गर्छौं zj यसमा आउँछ यो zj मा चाहिँ के आउँछ कसरी आउँछ त यो zj भन्दा जस्तो यो प्रत्येक भेरिएबलको तल हामीले zj भ्यालु निकाल्छौं प्रत्येकको लागि कसरी आउँछ यो भन्दा यो cbi सुरुमा छ नि
CBI यो कन्स्टेन्ट बेसिक भेरिएबलको कोफिसिएन्ट इन्टु यो x1 को भेरिएबलहरु दुईटा इक्वेसनमा x1 को भेरिएबल कति छ यो CBI र करेस्पोन्डिङ x1 को कोफिसिएन्ट जति छ त्यो कोफिसिएन्ट को मल्टिप्लाई गर्ने अनि त्यो प्रोडक्ट को सम गर्ने। प्रोडक्ट को सम भनेको जसको यसमा 0 * 10 मैले यहाँनिर यहाँ तल गरेर देखाउँछु। यो फर्स्टमा यो ZJ को लागि यो ठाउँमा राख्ने भ्यालुको लागि हामी के गर्छौं CBI को यो 0 इन्टु त्यसपछि यसको करेस्पोन्डिङ x1 को कोफिसिएन्ट कति छ 10 प्लस अनि यो फेरि अर्को नेक्स्ट x1 मै छौं हामी यसको लागि है x1 मै अर्को CBI को अर्को कोफिसिएन्ट कति छ 0 इन्टु अनि यो x1 को अर्को कन्स्टेन्टमा कोफिसिएन्ट कति थियो 8 थियो इक्वल टु कति भयो 0। यो कति हुन्छ 0 भने ZJ भनेको CBI इन्टु यो कोफिसिएन्ट अफ x1 दुईवटा कन्स्टेन्टमा है त्यसरी आयो। त्यसपछि अर्को नेक्स्ट यसको लागि फेरि के गर्ने 0 * 20 प्लस 0 * 8 0 * 20 प्लस 0 * 8 कति हुन्छ यो पनि 0 नै हुन्छ। त्यस्तै 0 * 1 प्लस 0 * 0 0 नै हुन्छ। 0 * 0 प्लस 0 * 1 0 नै हुन्छ भनेको यो ZJ को भ्यालु जनरली यस्तो क्वेशनहरुमा किन भन्दा यो अगाडि कोफिसिएन्ट 0 0 आउने भएको हुनाले अनि यो ZJ को भ्यालु इनिशियल सिम्प्लेक्स टेबलमा चाहिँ 0 नै हुन्छ सबै। ल यहाँसम्म भयो। अब यसपछि हामीले यो CJ माइनस ZJ भन्छ। अब यो बुक अनुसार फरक छ है। कुनै बुकमा ZJ माइनस CJ भनेर क्याल्कुलेसन गर्छ कुनैमा चाहिँ CJ माइनस ZJ गर्छ। कुरा एउटै हो खास केही फरक पर्दैन। अब अलिकति बेसिक बुकहरुमा कुनै बुकमा हेर्यो भनेदेखि ZJ माइनस CJ गरेको छ कुनैमा CJ माइनस ZJ। अब त्यो फरक केमा पर्छ भन्दाखेरि लास्टमा हामीले त्यो रो र कलमहरु छुट्याउने बेलामा विशेष गरी कलम छुट्याउने बेलामा त्यो पोजिटिभ अथवा नेगेटिभ कस्तो केसमा चाहिँ अप्टिमालिटी भयो त कस्तो बेलामा चाहिँ सोलुसन आयो भनेर छुट्याउने बेलामा पोजिटिभ लिनु पर्नेमा नेगेटिभ नेगेटिभ लिनु पर्नेमा पोजिटिभ नेगेटिभ र पोजिटिभ भ्यालुमा मात्रै फरक पर्छ अरु खास केही फरक पर्दैन है। अब मैले अहिले चाहिँ यो CJ माइनस ZJ यो माइनस गर्न पनि सजिलो के CJ माथि हुन्छ ZJ यहाँ तल हुन्छ त्यसले गर्दाखेरि CJ माइनस ZJ गर्न सजिलो हुने भएको हुनाले CJ माइनस ZJ गरिन्छ हैन। तर अब ZJ पहिला राख्छु त्यसपछि माइनस CJ गर्छु भने नेगेटिभमा आउँछ भ्यालु खास फरक त्यस्तो केही पर्दैन। अब बुकहरुमा हेर्यो भनेदेखि चाहिँ हामीसँग अवेलेबल भएको बुकहरुमा चाहिँ ZJ माइनस CJ गरेको छ है। त्यो भएर म त्यही अनुसार गर्दिन्छु किनभने अब मैले अहिले यहाँ चाहिँ गराउँछु त्यसपछि पछि फेरि बुक पनि हेरौँ न एकपटक भन्यो भने फेरि ठ्याक्कै उल्टो भइदिन्छ। उल्टो हुँदाखेरि कन्फ्युज हुन सक्छ। त्यही भएर मैले खासमा मैले CJ माइनस ZJ अनुसार नै गर्थे तर अब बुकहरुमा हेर्दा त्यो देखिया छ। त्यही भएर मैले अहिले चाहिँ तिमीहरुलाई त्यो रेफरेन्सको लागि बुकमा हेर्दाखेरि सजिलो होला भनेर मैले आफूले गर्ने मेथडलाई छोडेर मैले त्यो बुकको मेथड जे छ त्यो अनुसार गरिदिएको छु मैले है। मैले चाहिँ ZJ माइनस CJ गरेको छु मैले। अब यसरी गर्छु है। अब यो ZJ माइनस CJ भनेको यो ZJ यो भयो CJ यो भयो करेस्पोन्डिङ एलिमेन्टहरु त सबैको छ नि अब माइनस गरेर राख्दै नर्मली। अब यो 0 माइनस 12 minus 12 0 minus 16 minus 16 0 minus 0 0 0 minus 0 0 ल खाली सिम्पली माइनस गर्दिने मात्रै हो करेस्पोन्डिङ एलिमेन्टहरु सबै है। अब यो CJ माइनस ZJ गरेको भयो यो 12 माइनस 0 12 16 माइनस 0 16 0 माइनस यो आउँथ्यो भनेको पोजिटिभमा अहिले नेगेटिभ छ भने पोजिटिभमा आउँथ्यो हैन। ल अब अप्टिमालिटी म्याक्सिमाइज हुनको लागि अब कन्डिसन ठ्याक्कै उल्टो। अब अघि CJ माइनस ZJ गरेको भए के हुनु पर्यो भन्ने छ त्यहाँ भन्दाखेरि सबै लेस देन अर इक्वल टु 0 हुनु पर्छ भन्ने छ के। यो CJ माइनस ZJ गरेको भए नेगेटिभ और 0 हुनु पर्छ सबै एलिमेन्ट यहाँ आउने यो CJ माइनस ZJ मा आउने सबै कि नेगेटिभ कि 0 हुनु पर्छ भन्ने क्यू कन्डिसन है। जुन चाहिँ अहिले नेगेटिभ छ त्यो CJ माइनस ZJ को केसमा नेगेटिभ आउनु पर्छ भन्नेमा भने अहिले ZJ माइनस CJ गरेको छ भने सबै ZJ माइनस CJ भ्यालुहरु कि पोजिटिभ हुनु पर्छ कि 0 हुनु पर्छ नन नेगेटिभ हुनु पर्छ भन्ने यसको कन्डिसन छ। केको लागि म्याक्सिमाइज हुनको लागि।
जेड को भ्यालु म्याक्सिमम अब्टेन गर्नको लागि के हुनुपर्छ भन्दा जेड जे माइनस सीजे भ्यालुहरु जुन आएको छ यो सबै पोजिटिभ हुनुपर्छ, नन नेगेटिभ हुनु पर्यो है। अप्टिमालिटी रिच गर्नको लागि हामी त्यो कन्डिसनमा पुग्नुपर्छ जब कि यहाँ छैन। सबै एलिमेन्टहरु कि पोजिटिभ हुनुपर्छ कि जिरो हुनुपर्छ, तर यहाँ त दुईटा नेगेटिभ छ है, त्यो भएर हामी अप्टिमालिटीमा पुगेका छैन। त्यो भएर यहाँ के लेख्यौं भने फर अप्टिमालिटीको लागि, अप्टिमालिटी भनेको अब अहिलेको कन्डिसनमा चाहिँ म्याक्सिमाइज हुनको लागि, म्याक्सिमम जेड अब्टेन गर्नको लागि भनेको म्याक्सिमम अब्जेक्टिभ फंक्सन, यो अब्जेक्टिभ फंक्सनको भ्यालु म्याक्सिमम अब्टेन गर्नको लागि, अप्टिमालिटी हुनको लागि के हुनुपर्छ भन्दा all zj minus cj के हुनुपर्छ ग्रेटर देन अर इक्वल टु 0 हुनुपर्छ। छ त अहिले छैन नि, zj minus cj भ्यालु सबै पोजिटिभ अथवा 0 हुनुपर्छ भन्ने छ, छैन, दुईटा नेगेटिभ छ। त्यो भएको हुनाले अप्टिमालिटी रिच भयो त, हामी पुग्यौं अप्टिमालिटीमा, पुगेका छैन। अब यसलाई मैले मेटाइदिएँ है, यो मेटाइदिउँ। अब हामी टेबलमै कन्सन्ट्रेट हुन्छौँ, त्यतैतिर हाम्रो सल्युसन भनेको त्यही टेबल, अघिल्लो टेबल बनायो त्यही टेबललाई हामीले फलो गर्दै जाने हो। देयरफोर अब यहाँनिर हेर्दाखेरि सबै जेड माइनस सीजे पोजिटिभ अथवा 0 आएको छैन। Since all zj minus cj are not positive or 0, optimality is not obtained. अप्टिमालिटी अझै पनि अब्टेन भएको छैन, हामी अप्टिमल सोलुसनसम्म अझै पुग्न सकेका छैनौं। किन भन्दा all cj माइनस सरी zj माइनस cj के छैन, पोजिटिभ आएको छैन, ग्रेटर देन इक्वल टु 0 पोजिटिभ अर 0 आउनु पर्ने आएको छैन। त्यो भएर हामी अब केमा जानु पर्यो भन्दा अब नेक्स्ट स्टेपमा जानु पर्यो, अर्को स्टेपमा जानु पर्यो। अर्को स्टेपमा जानको लागि अब यहाँनिर केही प्रोसेसिङ हामीले गर्नुपर्ने हुन्छ, प्रोसेसमा जानुपर्ने हुन्छ। अब के गर्नु पर्यो भने एउटा की कोलम भन्ने हुन्छ, की कोलम। सेलेक्ट मोस्ट नेगेटिभ भ्यालु अफ zj माइनस cj, zj माइनस cj को मोस्ट नेगेटिभ भ्यालु हामीले के गर्नु पर्यो, चुज गर्नु पर्यो। अब मोस्ट नेगेटिभ भनेको कुन हो, यो -12 -16 अरु त 0 नै भइहाल्यो। मोस्ट नेगेटिभ भनेको कुन भ्यालु भयो यसमा, -16 है। सिलेक्ट मोस्ट नेगेटिभ, यो याद गर्ने, मोस्ट नेगेटिभ भ्यालु अफ zj माइनस cj। अहिलेको केसमा मोस्ट नेगेटिभ भ्यालु कुन हो, -16 हो। र यो -16 जुन कलममा छ त्यो कलमलाई के भन्छ, अब यो मोस्ट नेगेटिभ भ्यालु अफ zj माइनस cj जुन भ्यालु छ त्यो भ्यालु भएको कलमलाई के भन्छ, की कलम भन्छ, which is -16 and corresponding column is called की column।
ल -16 भएको कलम चाहिँ कुन हो त्यो कलमलाई के भन्छ की कलम भन्छ त्यसो भए की कलम भनेको कुन हुने भयो यो ल यो कलमलाई अब के भन्छ की कलम भन्छ की कलमलाई हामीले यसरी नै यो हाइलाइट गर्नुपर्ने हुन्छ है हाइलाइट गर्ने अब कपीमा बनाउँदाखेरि पेन्सिलले त्यसलाई चाहिँ के गर्ने त्यसरी नै बक्स बनाएर राख्ने की कलम हो भनेर छुट्याउनको लागि बक्स नै बनाउनु पर्छ की कलम कसरी छुट्याउने रहेछ जेडजे माइनस सीजे यदि सबै पोजिटिभ आएन पोजिटिभ अथवा जिरो आएन भने जुन सबैभन्दा मोस्ट नेगेटिभ हुन्छ मोस्ट नेगेटिभ भनेको भ्यालुमा हेर्दा त सबभन्दा सानो भयो तर नम्बर सबभन्दा ठुलो तर नेगेटिभ जस्तो 12 र 16 मा ठुलो 16 हो तर दुईटै नेगेटिभ छ है सबभन्दा ठुलो नेगेटिभलाई चाहिँ के भन्छ मोस्ट नेगेटिभ भ्यालु त्यो मोस्ट नेगेटिभ भ्यालु नै भ्यालु भएकै कलमलाई के भन्छ की कलम भन्छ की कलम चाहिँ यो रहेछ है अब की कलम आइसकेपछि अब हामी रेसियोमा जान्छौँ स्टेपहरु सम्झिने है के पछाडी कुन पछाडी कुन स्टेपमा जाने भन्ने कुरा अब हामी रेसियोमा सोलुसनलाई के गर्ने भन्दा की कलमको भ्यालुहरु जुन छ त्यसले डिभाइड गरिदिने की कलमको भ्यालुले की कलममा भएको कोएफिसिएन्टले सोलुसनमा भएको नम्बरलाई के गर्ने डिभाइड गरिदिने अमृत यो छ नि यो त्यो सिन्स अल जेडजे माइनस सीजे आर नट पोजिटिभ भनेर त्यो लेखेछ नि त्यो चाहिँ कसरी छुट्याउने र नि त्यो के सानो हुनुपर्ने अथवा ठुलो हुनुपर्ने पोजिटिभ हुनुपर्ने अथवा नेगेटिभ हुनुपर्ने भनेर छुट्याउने कसरी हो त नि यो हेरि अल जेड यो क्राइटेरिया हो यो छ नि हजुर हो यो अप्टिमल अथवा भनौं हामीले म्याक्सिमाइज गर्नुपर्ने प्रब्लम छ भने अल जेडजे माइनस सीजे ग्रेटर देन अर इक्वल टु 0 हुनुपर्छ यो चाहिँ यो फर भनेर लेखेको छ नि यो कन्डिसन हो के यो सबै क्वेशनको लागि सेम हो कि यो क्वेशनको लागि हो सर होइन टु गेट म्याक्सिमम भ्यालु भनेको छ नि यो म्याक्सिमाइज गर्ने प्रब्लम छ भने म्याक्सिमाइज गर्ने प्रब्लम दिएको छ भनेदेखि त्यो बेलामा चाहिँ यो जेडजे माइनस सीजे अलवेज पोजिटिभ अर 0 हुनुपर्छ सबैको लागि त्यही हो अनि अब जस्तो अघि हजुरले भन्नुभएको थियो नि अनि सीजे माइनस जेडजे भएको भए चाहिँ नेगेटिभ हुनु पर्थ्यो भन्नुभएको थियो नि फेरि हो भनेको चाहिँ त्यो उस भएको हो त्यो त ठ्याक्कै उल्टो भयो नि त यो जेडजे माइनस सीजे नेगेटिभ आएको छ भने सीजे माइनस जेडजे गर्दा यो पोजिटिभ हुन्थ्यो हैन भन्नाले भ्यालु आएको उसमा चाहिँ गर्नुपर्ने हो भ्यालु यदि त्यो पोजिटिभ आएको भए चाहिँ नेगेटिभ हुनुपर्छ भनेर हामीले कन्डिसन बनाउँछौँ हो यहाँनिर त्यो बेलामा कन्डिसन यहाँ के हुन्थ्यो जेडजे माइनस अल जेडजे माइनस सीजे शुड बी लेस देन अर इक्वल टु 0 भन्ने कन्डिसन आउँथ्यो फेरि त्यो बेलामा कन्डिसनै फरक हुन्छ खाली त्यही साइनको मात्रै फरक हो यसमा अरु खास केही छैन ल अब यस पछाडी की कलम अघि मैले भन्दै थिए यो की कलममा भएको कोएफिसिएन्टले सोलुसनलाई के गर्दिने डिभाइड गर्दिने त्यसलाई भन्छ रेशियो की कलम आइसकेपछि हामी कहाँ जान्छौं अब रेशियोमा भनेको 120/20 अनि यो 80/8 ल रेशियोमा के गर्यौं सोलुसनलाई यो की कलममा भएको कोएफिसिएन्टले के गर्दिने डिभाइड गर्दिने त्यसले के दिन्छ रेशियो दिन्छ अब रेशियो कति आयो हेरौं 120/20 भनेको 6 80/8 भनेको 10 ल अब यो 6 र 10 मध्येमा कुन चाहिँ रोज ने त फेरि अब की रो भन्ने हुन्छ के अर्को की कलम त हामीले फाइन्ड आउट गरिसक्यौं अब नेक्स्ट भनेको के हुन्छ की रो त्यो की रो भनेको कस्तो भ्यालु लिने भन्दा मिनिमम पोजिटिभ भ्यालु लिने भन्छ त्यहाँ मिनिमम पोजिटिभ जस्तो 6 र 10 मध्येमा अब रेशियो 6 र 10 आयो नि यो 6 र 10 मध्येमा यो 6 र 10 मध्येमा मिनिमम भ्यालु कुन हो 6 हो सधैँ लिने त्यही हो है मिनिमम पोजिटिभ भ्यालु लिने भन्छ अब की रो को लागि है अब के गरौं भने यो सबै स्टेपहरु सबै यहाँ लेखिराख्नु परेन अब सोलुसनमा take the ratio of solution and key column
key column in केमा रेशियो भन्ने कलम छ नि लास्टमा त्यो रेशियोमा के लिने भन्दा सोलुसन र की कलमको रेशियो लिने त्यो रेशियो लिइसकेपछि सेलेक्ट मिनिमम पोजिटिभ भ्यालु त्यो दुईटा रेशियो मध्येमा मिनिमम पोजिटिभ भ्यालु सेलेक्ट गर्ने है र त्यही जुन सेलेक्ट गरेको मिनिमम पोजिटिभ भ्यालु छ द corresponding row is called key row ल यो की कलम र की रो भन्ने दुईवटा छुट्याउने तरिका चाहिँ यो भयो है यो चाहिँ की रो भयो अब त्यो 6 र 10 मध्येमा सानो नम्बर चाहिँ 6 हो है भने अब त्यो 6 भएको रो जुन छ 6 कन्टेन गरेको रो जुन छ त्यो रोलाई चाहिँ के भन्छ की रो भन्छ अब यो रोलाई पनि हामीले हाइलाइट गरेर हेरौँ अब यो भयो यो रो चाहिँ के भयो की रो भयो 6 सानो छ मिनिमम छ रेशियोमा त्यही कारणले गर्दाखेरि यो रो चाहिँ के भयो की रो हुन गयो अब यो की रो आयो की कलम र की रो आयो अब हामीले चाहिँ त्यहाँ के गर्यौं भन्दा हाइलाइट गर्यौं त्यसलाई चाहिँ की रो कुन हो र की कलम कुन हो भनेर पनि हामीले छुटाइसक्यौं लेखिसक्यौं टेबलमा त्यो मार्किङ भइसक्यो है अब यस पछाडी हामी के गर्छौं भने अब यो दुईवटा की रो र की कलम जुन इन्टरसेक्ट भएको छ नि एउटा रो यसरी गएको छ कलम यसरी गएको छ रो र कलम इन्टरसेक्ट हुँदाखेरि त्यहाँ एउटा पोइन्ट एउटा सेल छ एउटा नम्बर छ नम्बरमा इन्टरसेक्ट भएको छ त्यो नम्बर कुन हो की रो र की कलम दुईवटा इन्टरसेक्ट भएर बनेको नम्बर त्यो इन्टरसेक्सनमा बनेको नम्बर गरे रहेको नम्बर कुन छ 20 त्यो 20 लाई के भन्छ की एलिमेन्ट भन्छ फेरि है की एलिमेन्ट पनि लेखौं intersected number यो नम्बर भनेको एलिमेन्ट is called key element intersected भनेको मैले यसलाई धेरै लामो लेख्न चाहिने यहाँ किन भन्दा intersected भनेको यो रो र कलमको इन्टरसेक्सन हो है यो इन्टरसेक्टेड नम्बर अथवा इन्टरसेक्टेड एलिमेन्टलाई चाहिँ के भन्छ की एलिमेन्ट भन्छ अहिले चाहिँ की एलिमेन्ट कति छ 20 छ की एलिमेन्ट कति छ 20 छ अब यो जुन की कलम हजुर फेरि एकचोटी भन्दिनु त यो इन्टरसेक्टेड नम्बर भने नि मैले भनेको यो की रो भयो यो की रो हैन यो चाहिँ के हो की कलम हो यो की रो र की कलमको इन्टरसेक्सनमा कमनमा के रोमा की रोमा पनि पर्ने की कलममा पनि पर्ने कमन एलिमेन्ट भनेको कुन हो 20 हो नि हजुर सर हैन यो रोमा की रोमा पनि पर्छ की कलममा पनि पर्छ यो दुईटा इन्टरसेक्ट भएर बनेको जुन नम्बर छ त्यो नम्बरलाई के भन्छ की एलिमेन्ट भन्छ त्यो एलिमेन्टलाई की एलिमेन्ट भन्छ त्यो की एलिमेन्ट किन चाहिन्छ भन्दा अहिले पछि फर्मुला छ त्यो फर्मुलामा पनि काम लाग्छ की एलिमेन्ट भनेर चाहिँ याद गरौँ की रो र की कलमको इन्टरसेक्सनबाट बनेको नम्बर चाहिँ के रहेछ की एलिमेन्ट रहेछ ल यो की एलिमेन्ट भयो र यसमै फेरि अब हामी अर्को टेबल बनाउनु पर्यो किनभने अप्टिमल सोलुसन त आएन नि अप्टिमालिटी त आएन भने फेरि हामी के गर्नुपर्ने हुन्छ अब अर्को टेबल बनाउनु पर्ने हुन्छ तर यो टेबलको बेसिसमा अर्को टेबल बनाउने हो नयाँ टेबल फेरि यसलाई मेटाएर के अगाडिको सबै बिर्सेर अर्को टेबल बनाउने हैन यही टेबललाई हामीले फेरि के गर्छौं त्यसमा केही वर्कआउट गरेर अर्को नयाँ न्यू टेबल बनाउँछौं किनभने सोलुसन आएन यो टेबलबाट सोलुसन आएन अप्टिमालिटी रिच भएन त्यो भएर हामीले अब आइटरेसन फर्स्ट भनेर गर्छौं त्यसलाई थोरै के गर्ने मोडिफाई गर्ने अब यसलाई इम्प्रुभ गर्ने है यो इनिशियल जुन सिम्प्लेक्स टेबल थियो त्यो सिम्प्लेक्स टेबलले सोलुसन नदिएको हुनाले अब त्यसलाई इम्प्रुभ गरेर अर्को टेबल बनाउनु पर्ने हुन्छ र यसमा इन्टरिङ भेरिएबल र लिभिङ भेरिएबल भन्ने हुन्छ है इन्टरिङ र लिभिङ भेरिएबल भन्ने छ हजुर सर यो अप्टिमालिटी लेभल आयो कि आएन भनेर थाहा पाउनु कसरी त नि सर यो यहाँ छ नि त
यो कन्डिसन। ए अहिलेसम्म मैले यो जति कुरा गरेको छु यही कारणले यहाँ आयो नि, यो जेड माइनस सी चाहिँ पोजिटिभ अथवा 0 नआएको कारणले यिनीहरू आए। यदि पोजिटिभ अर 0 आइदिएको भए सोलुसन यहाँ आइसक्थ्यो, सकिसक्थ्यो, योभन्दा पछाडि यो कुरै आउँदैन केही पनि है। त्यही भएर त्यो यो क्राइटेरिया यो कन्डिसन फुलफिल नभएको, सेटिस्फाई नगरेको हुनाले सोलुसन आएन। त्यो भएर यति कुरा चाहिँ हामीले जान्नु पर्यो है। ल अब यहाँनिर चाहिँ एन्टरिङ भेरिएबल र लिभिङ भेरिएबल भन्ने छ। एन्टरिङ र लिभिङ भेरिएबल भन्ने हुन्छ। अब हेर है, यहाँ बेसिक भेरिएबलमा सुरुमा के राखेको थियौँ हामीले, S1 र S2 भनेर राखेको थियौँ नि। त्यो S1 र S2 यो बेसिक भेरिएबल सुरुमा राखिएको छ भने अब के हुन्छ, यो की कलममा हेर त, की कलम भनेको की कलममा कुन भेरिएबल छ, की कलममा X2 हो कि हैन, की कलममा X2 भन्ने भेरिएबल छ भने यसलाई एन्टरिङ भेरिएबल भन्छ। एन्टरिङ भेरिएबल भनेको कहाँ इन्टर गर्छ यो, अब भन्दा यो नर्मल भेरिएबलमा थियो भने अब यो बेसिक भेरिएबलको कलममा आउँछ। अब यो S1 S2 भएको ठाउँमा X2 आउँछ, त्यसलाई एन्टरिङ भेरिएबल इन्टर गर्छ, बेसिक भेरिएबलमा इन्टर गर्छ, त्यो भएर त्यसलाई एन्टरिङ भेरिएबल भन्छ भने। त्यसपछि यो की कलम की रो छ नि, की रो भएको भेरिएबल कुन हो, S1 हो है। यो S1 लाई लिभिङ भेरिएबल भन्छ। अब यो बेसिक भेरिएबलबाट यो आउट भयो, S1 लाई हामी की आउट गरिदिन्छौँ भने यो S1 को ठाउँमा इन्टर के गर्छ, अब X2 भन्ने भेरिएबल यो S1 को ठाउँमा आएर बस्छ। त्यो भएर X1 लाई इन्टरिङ भेरिएबल, किन X1 लाई इन्टरिङ भेरिएबल भन्यो भन्दा यो की कलमको करेस्पोन्डिङ भेरिएबल हो यो भने। की रोको करेस्पोन्डिङ भेरिएबल S1 हो। की रोको भेरिएबललाई चाहिँ लिभिङ भेरिएबल भन्छ, डिपार्टिङ भेरिएबल पनि भन्छ भने की कलमको भेरिएबल। अब यो पनि यहाँ लेखौं, भेरिएबल corresponding to key column is called, की column को variable लाई चाहिँ entering variable, यसलाई entering variable भन्छ भने, and that of key row is called living variable. ल की कलम को करेस्पोन्डिङ भेरिएबल लाई एन्टरिङ भेरिएबल र की रो को करेस्पोन्डिङ भेरिएबल लाई लिभिङ भेरिएबल भन्छ। अब यो लिभिङ र एन्टरिङ कसरी छुट्याउने, यो बेसिस यो भयो। त्यसो अब त्यो लिभिङलाई के गर्ने, एन्टरिङलाई के गर्ने भन्दा अब नेक्स्ट टेबलमा राख्ने बेलामा हामीले त्यसलाई पोजिसन चेन्ज गराइदिन्छौँ। यो माथिको मैले मेटाइदिन्छु। अब है यो माथिको मेटाइदिन्छु, यो सिम्प्लेक्स मेथड पनि यो चाहिएन अहिले। अब अर्को टेबल बनाउने सेम फर्मेटमा, यही फर्मेटमा अर्को नेक्स्ट टेबल बनाउने। फेरि यसलाई भन्छ आइट्रेसन फर्स्ट। ल यसलाई थोरै हामीले फेरि के गर्नुपर्ने भयो, म्यानिपुलेट गर्नुपर्ने भयो। आइट्रेसन फर्स्ट भन्छ है, फर्स्ट आइट्रेसन भन्छ यसलाई। र अब टेबलको फर्मेट यो की कलमको के भन्छ करेस्पोन्डिङ भेरिएबल X2 चाहिँ एन्टरिङ भेरिएबल भयो र S1 चाहिँ लिभिङ भेरिएबल भयो। हो यही X2 नै हुनुपर्छ। छेउसम्म देखिएको छ। ल अब यसको भित्र राख्ने भेरिएबलहरु चाहिँ भ्यालुहरु चाहिँ कसरी लेख्ने भन्ने कुरामा जाउँ है। यसमा पनि फेरि के आउँछ, यो ZJ पनि आउँछ
हैन त्यसपछि यो जेड जे माइनस सिजे पनि आउँछ यसमा पनि त्यही नै गर्नुपर्छ किनभने हामीले जेड जे माइनस सिजे लाई हेरेर बल्ल अप्टिमालिटी आयो कि आएन भनेर चेक गर्ने हो ल यसलाई मैले मेटाइदिएँ अब यहाँ भित्र राख्ने नम्बरहरू चाहिँ कसरी आउँछ यो CBI मा H2 को कोएफिसिएन्ट कति छ 16 H2 को चाहिँ 0 छ यो त अभियसली विदाउट क्याल्कुलेसन डाइरेक्ट लेख्न सक्छौं हामीले है यसमा कुनै क्याल्कुलेसन चाहिएन ल अब की रोमा राख्ने नम्बरहरू भनेको जुन अगाडिको की रो थियो नि पहिलाको त्यो की रोको एलिमेन्टहरू जुन अपडेट गरेर राख्छौं अब नयाँ राख्छौं एलिमेन्टहरू नम्बरहरू नयाँ राख्छौं त्यो नयाँ नम्बरहरू कसरी राख्ने त अब की रो त अलरेडी अगाडि छँदै छ भने यो चाहिँ की रो थियो नि फर्स्ट रो चाहिँ की रो भएर आएको थियो हैन भने अब त्यो की रोको नयाँ एलिमेन्ट कसरी लेख्ने त यसलाई कसरी इम्प्रुभ गर्ने त भन्दा त्यो की एलिमेन्ट छ नि की एलिमेन्ट हो त्यो की एलिमेन्टले त्यो की रोका एलिमेन्टहरूलाई सबै एलिमेन्टलाई के गर्दिने डिभाइड गर्दिने न्यू की रो भनेको की रो त त्यो S1 वाला यो रो चाहिँ की रो हो भने अब त्यसलाई नयाँ बनाउँदाखेरि भनेको फेरि यो आइटरेसन फर्स्टमा लेख्दाखेरि है त्यसलाई अपडेट गर्दाखेरि कसरी राख्नु पर्ने रहेछ भन्दा त्यो की रोमा भएका सबै एलिमेन्टलाई केले डिभाइड गर्ने की एलिमेन्टले डिभाइड गर्दिने की एलिमेन्ट भनेको 20 है त्यो भएर न्यू की रो भनेको ओल्ड की रो एलिमेन्ट डिभाइड बाइ की एलिमेन्टले डिभाइड गर्दिने ल त्यसो भए त्यो ओल्ड की रो भनेको अब त्यो त की रो यो के भन्छ टेबलको लागि की रो यो टेबलको लागि की रो त होइन यो है की रो भनेको त त्यो पुरानो टेबलको लागि हो नि त नयाँ टेबलको लागि त फेरि अर्को आउँछ त्यो नयाँ की रोको यी भ्यालुहरूलाई अब के भन्छ यो नयाँ टेबलमा लेख्दाखेरि पुरानो की रोको भ्यालुहरूलाई नयाँ टेबलमा लेख्दाखेरि कसरी लेख्ने त त्यही भ्यालु लेखिदैन यसमा अब कसरी लेख्छौं मोडिफाई गर्ने भन्दा यो की रोमा भएका एलिमेन्टहरूलाई की एलिमेन्टले के गर्ने डिभाइड गर्दिने प्रत्येकलाई डिभाइड गर्दिने भनेको जस्तो यहाँनिर के हुने भयो 10 भनेको यो न्यू की रो भनेको अब के हुन्छ भन्दा 10 की रो भ्यालु चाहिँ 10 छ डिभाइड बाइ अनि की एलिमेन्ट भनेको 20 भनेको 1/2 हुने भयो नयाँ चाहिँ भ्यालु कति भयो 1/2 भयो यसको लागि है की एलिमेन्टलाई यो की रो के रे यो रो एलिमेन्ट भनौं न भनेको मतलब की रो एलिमेन्टलाई की एलिमेन्टले डिभाइड गरिदियो भने अनि नयाँ चाहिँ के आउने रहेछ त्यो नयाँ टेबलमा की रोको भ्यालुहरु एलिमेन्टहरु आउँछ चेन्ज भएर आउँछ यो की रोलाई चेन्ज गर्न सजिलो छ डिभाइड मात्रै गरिदियो हुन्छ की एलिमेन्टले डिभाइड गरिदियो भने भयो जस्तो 10 लाई 20 ले डिभाइड गर्ने 20 लाई 20 ले डिभाइड गर्ने 1 लाई 20 ले डिभाइड गर्ने 0 लाई 20 ले डिभाइड गरिदियो भने यो नयाँ यो पुरानो जुन की रो थियो त्यसका अपडेटेड भ्यालुहरु आउने भयो है तर अब अर्को एलिमेन्टको लागि चाहिँ अर्को फर्मुला छ फेरि यो मैले जस्ट एउटा एक्जाम्पलको लागि यो गर्थे 1/2 त्यसपछि अर्को 20/20 20 आफैमा के हो के भन्छ की एलिमेन्ट हो भने अर्को चाहिँ ओल्ड की रोमा पनि पर्छ त्यो पुरानो त्यो जुन की रो थियो त्यो रोमा पनि पर्छ भनेपछि 20/20 गर्ने यो 1 भयो जहिले पनि की एलिमेन्ट चाहिँ जहिले पनि अपडेटेड टेबलमा 1 भएर आउँछ के त्यसलाई 1 मा चेन्ज गर्ने त्यसपछि अर्को चाहिँ 1/20 र यो 0/20 हुन्छ त्यो भनेको 0 नै भयो की एलिमेन्टले डिभाइड गर्दिने की रोलाई अपडेट गर्दाखेरि के गर्नुपर्ने रहेछ की एलिमेन्टले डिभाइड गरिदिएपछि भयो सकियो है अब यो न्यू की रोको ठाउँमा चाहिँ अपडेटेड की रो भने पनि हुन्छ की रो एलिमेन्ट भने पनि हुन्छ है यो अपडेटेड नयाँ की रो त होइन तर की रोलाई अपडेट गरेर राखेको हैन अब यस पछाडी अर्को नन की रो भन्दा बाहेक अरु रोहरु यहाँ अहिले त एउटा मात्रै छ यो मात्रै छ कहिलेकाहीँ के हुन्छ दुईवटा तीनवटा पनि आउन सक्छ नि त्यो रोको लागि चाहिँ अर्को फर्मुला छ हामीसँग यो अपडेटेड की रो यो यसलाई मैले मेटाइदिए है यो आइसक्यो भ्यालुहरु आइसक्यो अब यसलाई चाहिँ मेटाएर मैले अर्को नयाँ न्यू भ्यालुको लागि फर्मुला के छ त्यो लेख्छु मैले
old value minus corresponding key column element into corresponding replacing column element. ल एउटा फर्मुला यो हो। अर्को भनेको अब करेस्पोन्डिङ की कलम भ्यालु इन्टु करेस्पोन्डिङ की रो भ्यालु अपन की एलिमेन्ट गरिदियो भने पनि आउँछ फेरि। तर अब यो डिभाइड गर्ने यताउता केही समस्या परेन, यो सजिलो छ। त्यो गरेर मैले यो लेखेँ इक्वल टु न्यू भ्यालु। ल न्यू भ्यालु कसरी आउँछ भनेको यो फर्मुलाकै तल म कर्मश लेख्दै भ्यालु पनि लेख्दै जान्छु, सजिलो पनि हुन्छ। ल अब यो माथिको त आइसक्यो है। यो अब यो जुन चाहिँ सेकेन्ड रो छ नि त्यो रोको एलिमेन्टहरु नयाँ चेन्ज गर्नु पर्यो। अब फर्स्ट एलिमेन्ट कति छ 8, ओल्ड भ्यालु भनेको 8 माइनस करेस्पोन्डिङ की कलम एलिमेन्ट। यो 8 को करेस्पोन्डिङ की कलम एलिमेन्ट भनेको कति हो? यो 8 को लागि करेस्पोन्डिङ की कलम एलिमेन्ट की कलम भनेको यो हो 20 र 8। 20 र 8 मध्येमा 8 को करेस्पोन्डिङ कुन हो? 8 नै, यो 8 हो है। यसको 8 को करेस्पोन्डिङ यही 8 होइन कि यो 8 हो। करेस्पोन्डिङ की कलम एलिमेन्ट, की कलम भनेको यो हो र 8 को लागि करेस्पोन्डिङ की कलम भनेको 8 नै। 8 इन्टु अनि करेस्पोन्डिङ रिप्लेसिङ की कलम एलिमेन्ट है। करेस्पोन्डिङ की कलम एलिमेन्ट, करेस्पोन्डिङ की कलम भनेको कुन हो? करेस्पोन्डिङ यो रिप्लेसिङ है। रिप्लेसिङ भनेको यो अपडेट गरेर आएको छ नि, यो पुरानो भयो यसलाई अपडेट गरेर यहाँ ल्याएँ, त्यसलाई रिप्लेस गरेर यो आएको छ भने यो 8 को लागि 8 को सिधामा पर्ने यो करेस्पोन्डिङ की कलम एलिमेन्ट कुन हो त? त्यसो भए की कलम करेस्पोन्डिङ रिप्लेसिङ की कलम एलिमेन्ट। ल करेस्पोन्डिङ की कलम भनेको यो 8 को लागि कलम एलिमेन्ट कुन हो? यो 10 को ठाउँमा कति छ? 1/2 हो कि हैन? नयाँ हो नि त यो त। यो त खास 8 त यहाँ हुनु पर्ने हो। यो करेस्पोन्डिङ रिप्लेसिङ भनेको नयाँ हैन, करेस्पोन्डिङ रिप्लेसिङ की कलम एलिमेन्ट। यसको कलम एलिमेन्ट भनेको कुन हो? यो है। नयाँ एलिमेन्ट चाहियो। पुरानो 10 थियो, नयाँ चाहिँ यसको कलममा चाहिँ कुन आयो? 1/2 आयो। त्यही भएर यसमा 1/2 गर्ने यसले दिन्छ न्यू भ्यालु दिन्छ। अब यसले भनेको 4 हुने भयो भनेको यसको ठाउँमा कति आउँछ? 4 आउँछ। अब अर्को पनि म एक्जाम्पल दिन्छु, त्यसले अलि सजिलो होला फेरि। 8 अब अर्को 8, यो 8 को लागि 8 माइनस अनि यसको लागि करेस्पोन्डिङ की कलम एलिमेन्ट कति छ त? यसैमा की कलम एलिमेन्ट आफै हो हैन, की कलम एलिमेन्ट आफै छ 8 इन्टु अनि करेस्पोन्डिङ रिप्लेसिङ की कलम एलिमेन्ट। रिप्लेसिङ की कलम, रिप्लेसिङ भनेको यो हो अनि की कलम भनेको यसको सिधा माथि यो 20 को ठाउँमा कति आएको छ भनेर सोधे हो के यसले है। 20 को ठाउँमा कति आएको छ? 1 आएको छ भने 1 राख्दिने, यो 0 भयो। त्यस्तै अब अर्को त्यो 0 को लागि यसको लागि यो 0 ओल्ड भ्यालु माइनस अनि यसको करेस्पोन्डिङ की कलम एलिमेन्ट त सधैँ एउटै हुन्छ है। एउटा रो को लागि सेम एउटै हुन्छ 8 इन्टु अनि यो 0 को सिधा माथि 1 भने 1 भ्यालु चाहिँ कतिमा चेन्ज भएर आएको छ? 1/20 मा चेन्ज भएको छ भने यहाँ कति हुने भयो? 1/20 भयो। यो कति हुन्छ? अब यसलाई हिसाब गरौँ। यसलाई हिसाब गरेर त कति हुन्छ? यो माइनसमा आउँछ हैन? माइनस 0.4 आएछ। अहिले पोइन्टमा नलेखौ, फ्र्याक्सनमै लेखौँ। यो 4 भयो, यो 0 भयो हैन? 4 0 अनि यो चाहिँ कति हुन्छ भन्दा 4/20
-2/5 -2/5 भयो -2/5 त्यसपछि उतापट्टि अर्को 1 छ 1 को लागि यतापट्टि लेखेँ मैले 1 ओल्ड भ्यालु कति छ 1 माइनस करेस्पोन्डिङ की कलम एलिमेन्ट चाहिँ कति भयो 8 नै भयो इन्टु त्यो 1 को ठाउँमा चाहिँ यहाँ कति आएको छ 8 को के रे यो 0 को ठाउँमा 0 नै आएको छ है माथिको यो 1 को सिधा माथि चाहिँ 0 नै आएको छ भनेको यो कति हुने भयो 1 नै भयो ल यो चाहिँ नयाँ टेबल बन्यो अब यस पछाडि फेरि अब zj त्यसपछि zj माइनस cj त फेरि पनि क्याल्कुलेसन गर्नु पर्यो यसमा पनि है एनालाइसिस किनभने zj माइनस cj लाई नहेरिकन हामीले के गर्न सक्दैनौं अप्टिमालिटी आयो कि आएन भन्न सक्दैन त्यो भएर हामी zj गरौँ यो 16 into 1/2 plus 0 into 4 कति हुन्छ 8 16 into 1/2 16/2 हुने भयो 8 भयो 16 into 1 plus 0 into 0 16 16 into 1/20 plus 0 into -2/5 सर त्यो -16 हुनुपर्ने हैन र होइन 16 त प्लसमै छ यो हो नि यो 16 हो ए x2 को कोएफिसिएन्ट जति छ त्यही कोएफिसिएन्ट सहित यहाँ जान्छ के 16/20 भनेको 4/5 हो अनि 16 into 0 0 into 1 0 नै हुने भयो त्यसपछि अब के गरौँ zj minus cj गरौँ zj minus cj 8 minus 12 minus 4 त्यसपछि 16 minus 16 0 4/5 minus 0 4/5 0 minus 0 0 ल अब चाहिँ मैले त्यति धेरै भनिराख्नु पर्दैन यो मेटाइदिन्छु है म यो मेटाइदिउँ अब यहाँनिर all zj minus cj greater than equal to 0 भयो कि भएन भएन पोजिटिभ हुनुपर्ने एउटा नेगेटिभ आइदियो -4 आयो अझै सोलुसन अप्टिमाइज भएको छैन अप्टिमल सोलुसन अब्टेन भएको छैन ऑप्टिमल सॉल्यूशन ऑब्टेन भइसकेको छैन है फेरि के गर्नु पर्यो यसलाई इम्प्रुभ गर्नु पर्ने भयो अब के चाहियो अब की कलम फर्स्टमा की कलम है अब मैले यहाँ यो स्टेपहरु फेरि लेख्दिन की कलम कुन हुन्छ यसमा मोस्ट नेगेटिभ भ्यालु मोस्ट negative zj minus cj is -4. Therefore, corresponding column is key column. यो -4 भएको कलम नै के भयो अब अहिलेको की कलम यो भयो यसलाई के गर्ने बक्स भित्र राख्ने की कलम अब क्लास अर्को सुरु भयो होला तर यो सकाएर मात्रै जाऊ है अर्कोमा अब डिले भए पनि आज किन भन्दा फेरि अब भोलि फेरि यहीँबाट सुरु गर्दाखेरि कन्फ्युजन हुन्छ यो भयो की कलम एलिमेन्ट यो भयो के की कलम यो भयो है किन की कलम यो भयो भन्दा मोस्ट नेगेटिभ zj cj भनेको -4 छ अरु सबै पोजिटिभ अथवा 0 आएको छ यो एउटाले गर्दाखेरि अप्टिमालिटी हामीले अब्टेन गरेका छैनौं यो -4 भएको कलम नै के हो अब की कलम है की कलम यो भयो अब की रो को लागि चाहिँ हामी केमा जानु पर्छ अब हामी जानु पर्छ रेशियो सोलुसन के छ सोलुसनमा पनि हामीले युज गर्नु पर्छ है सोलुसनमा पनि भ्यालु अघि हामीले यो जुन फर्मुला लगाएको थियो त्यो फर्मुलाबाट सोलुसनमा पनि जानु पर्ने यो अघि बिर्सिएछ है सोलुसनमा चाहिँ कति हुन्छ हेर त सोलुसन
120 यो कति थियो यसमा सोलुसनमा 120 थियो 120 लाई हामीले डिभाइड गर्नुपर्छ 20 ले 20 ले डिभाइड गर्दाखेरि यहाँ 6 आउँथ्यो भने यसमा चाहिँ 80 यो भयो त्यसपछि माइनस 8 into 6 48 80 minus 48 गर्दाखेरि कति हुन्छ 80 minus 48 2 3 32 यो जसरी आएको छ नि त्यही मेथडबाट त्यो 80 लाई पनि कन्भर्ट गर्नुपर्छ है सोलुसन सम्म हामीले चेन्ज गर्नुपर्छ के त्यो भएर मैले की रो भनेर यो सोलुसन सम्मलाई पनि त्यो चाहिँ बक्स भित्र राखेको थिएँ नि सोलुसन पनि यही मेथडबाट यतापटिको कोएफिसिएन्ट जसरी चेन्ज भएको छ सोलुसन भ्यालु पनि त्यसरी नै चेन्ज गर्नुपर्छ है त्यो यो 32 लेखे मैले यो क्याल्कुलेसन चाहिँ अगाडि मैले यो ई भ्यालुहरु जसरी आएको थियो त्यही अनुसार नै गर्ने है अब यस पछाडी अब हामी की कलम आइसकेपछि हामी अब केमा जान्छौं यो रेशियो आइसकेपछि बल्ल हामी केमा जान्छौं यो की रो चाहिँ त्यसपछि आइडेन्टिफाई हुन्छ है हामी अब रेशियो लेखौं रेशियोमा चाहिँ हामीले के लेख्छौं अब कसरी गर्ने रेशियो चाहिँ रेशियोमा चाहिँ यो की कलमको इलिमेन्टहरुले के गर्ने सोलुसनलाई डिभाइड गर्दिने है सोलुसनलाई की कलम इलिमेन्टले डिभाइड गर्दियो भने के आउँछ यो रेशियो लेखौं त कति हुन्छ 6 लाई 1/2 ले डिभाइड गर्दिने कति हुन्छ यो 12 अनि 42 लाई 4 ले डिभाइड गर्दिने 8 भयो ल त्यहाँ सुरेन्द्र सरलाई क्लास आज नलिनु भन्नुपर्ने भयो है लामो भयो बरु भोलि सरलाई मैले पुरै टाइम दिनु पर्ला त्यो ग्रुपमा मेसेज गरेर यसो एकजनाले मेरो यहाँ फेरि यो दुईटै डिभाइसहरु यही इन्गेज भएको छ यो रेशियो अब रेशियोमा रेशियोबाट कसरी के रो हामीले कसरी फाइन्ड गर्ने त भन्दा कसरी आइडेन्टिफाई गर्ने भन्दा रेशियोमा स्मलेस्ट मिनिमम पोजिटिभ भ्यालु मिनिमम पोजिटिभ नम्बर हेर्नुपर्छ भनेर मैले अघि लेखेको छु त्यही मेथड अनुसार अहिले हामी चुज गर्छौं 12 र 8 मा मिनिमम कुन छ 8 त्यो भएर यो 8 वाला रो चाहिँ के हुने भयो की रो हुने भयो तर 8 सम्म जानु पर्ने हामी सोलुसन सम्म चाहिँ जानै पर्छ है सोलुसनलाई पनि हामी अर्को टेबलमा चेन्ज गर्दाखेरि सोलुसन पनि त्यही रुल अनुसार नै चेन्ज भएर जान्छ रो अनुसार ल की रो चाहिँ यो भयो की कलम यो भयो है ल अब नयाँ टेबल बनाउनु पर्यो फेरि यो की रो र की कलमलाई लिएर अब नयाँ टेबल बनाउने न्यू आइटरेसन भनेको आइटरेसन सेकेन्डमा जानु पर्यो टेबलको फर्मेट एक्ज्याक्टली सेम छ भ्यालुहरु चेन्ज हुन्छ ल मैले अब यसलाई यस्तो गरे है यहाँ एन्टरिङ र त्यसपछि लिभिङ भेरिएबलहरु पनि आउँछ यो आइडेन्टिफाई गर्नुपर्ने बाँकी नै छ त्यो काम चाहिँ त्यसलाई पनि म यसमै गर्दै जान्छु अब हामी गयौं आइटरेसन सेकेन्डमा आइटरेसन सेकेन्डमा पुग्यौं ल अब एन्टरिङ र त्यसपछि लिभिङ भेरिएबल के हो म यो मेटाइदिए है यसलाई मेटाएर म एन्टरिङ र लिभिङ भेरिएबल कुन कुन रहेछ त्यो लेख्छु म यहाँ एन्टरिङ भेरिएबल कुन हो की कलमको करेस्पोन्डिङ भेरिएबल के हो
इन्टरिङ भेरिएबल र की रो को करेस्पोन्डिङ भेरिएबल के हो लिभिङ भेरिएबल इन्टरिङ भेरिएबल इज x1 र लिभिङ चाहिँ लिभिङ भेरिएबल इज s2 s2 चाहिँ लिभिङ भेरिएबल हो किन भन्दा यो की कलमको करेस्पोन्डिङ भेरिएबल हो भने x1 चाहिँ के रहेछ एन्टरिङ भेरिएबल हो किन भन्दा यो की कलमको करेस्पोन्डिङ भेरिएबल हो पहिला फर्स्टमा हामीले के लेखौं यो एन्टरिङ र लिभिङ भेरिएबलहरुलाई यो एक्सचेन्ज गरेर लेखे x2 त x2 नै छ हैन अहिलेसम्म पनि त्यो के भएको छ बेसिक भेरिएबलमै रहेको छ भने x2 चाहिँ लिभिङ भेरिएबल भयो यो आउट भयो र यसको ठाउँमा के आउने भयो x1 आउनु भयो x1 है यो के को आधारमा छुट्याउने रहेछ की रो र की कलम त्यसकै आधारमा छुट्याउने है ल अब यस पछाडी यो इन्टरिङ र लिभिङ भेरिएबल x2 को कोएफिसिएन्ट कति छ 16 र x1 को कति छ 12 है यिनीहरुको करेस्पोन्डिङ कोएफिसिएन्टहरु पनि यहाँ लेखिदिया अब यस पछाडी लेख्न सजिलो हो फर्स्टमा की रो को एलिमेन्टहरु जुन रिप्लेसिङ की रो हो नि अब नयाँ यो जुन पुरानो की रो छ त्यो की रोलाई रिप्लेस गर्ने नयाँ की रो के भन्छ एलिमेन्टहरु क्याल्कुलेसन गर्न सजिलो छ के गर्ने यहाँ खाली की एलिमेन्ट यसमा चाहिँ कुन रहेछ की एलिमेन्ट छ 4 इज द की एलिमेन्ट रो र कलमको यो इन्टरसेक्सनबाट बनेको छ है 4 चाहिँ की एलिमेन्ट हो भने अब यो की एलिमेन्टले की रो को एलिमेन्टहरु सबैलाई डिभाइड गरिदियो भने के आउँछ रिप्लेसिङ की रो एलिमेन्टहरु आउँछ रिप्लेसिङ की रो एलिमेन्ट भनेको के रहेछ ओल्ड की रो एलिमेन्ट डिभाइड बाइ की एलिमेन्ट है यो सबैलाई 4 ले डिभाइड गरिदिने अघि पनि के गरेका थियौ हामीले की रो को एलिमेन्टहरुलाई नयाँ अपडेटेड की रो एलिमेन्टहरु अथवा रिप्लेसिङ की रो एलिमेन्टहरु अब्टेन गर्दाखेरि त्यो की एलिमेन्टले यो रो की रोमा भएका एलिमेन्टहरुलाई डिभाइड गरेको थियो अहिले पनि त्यही गर्ने ल सबैलाई डिभाइड गर्दै जाउँ त 4 डिभाइड बाइ 4 1 0 बाइ 4 0 minus 2 by 5 upon minus 2 by 5 लाई 4 ले डिभाइड गर्ने भने यो कति हुन्छ minus 1 by 10 अनि त्यसपछि यहाँ चाहिँ 1 by 4 भयो ल न्यू की रो एलिमेन्टहरु चाहिँ यो भयो भनेको रिप्लेसिङ की रो एलिमेन्टहरु यो भयो है ल अब हामीले अर्को जुन रो छ फर्स्ट रो छ त्यहाँ त्यो फर्स्ट रोमा भएका एलिमेन्टहरु कसरी क्याल्कुलेट गर्ने भन्दा ओल्ड भ्यालु माइनस फर्मुला के छ रे करेस्पोन्डिङ की कलम एलिमेन्ट करेस्पोन्डिङ की कलम एलिमेन्ट इन्टु करेस्पोन्डिङ अब यो रिप्लेसिङ यो छ नि यो करेस्पोन्डिङ रिप्लेसिङ की कलम एलिमेन्ट ल यो गर्यो भने के आउँछ न्यू भ्यालु आउँछ ल अब यो न्यू भ्यालु भनेको कति हुन्छ x2 को भन्दा x2 को ओल्ड भ्यालु कति हो 1/2 माइनस अब के गर्ने करेस्पोन्डिङ की कलम एलिमेन्ट भनेको यो सबै रो को लागि यो फर्स्ट रो को लागि की कलम एलिमेन्ट भनेको कुन हो 1/2 है की कलममा पर्ने एलिमेन्ट भनेको 1/2 हो त्यो भएर की कलम एलिमेन्ट 1/2 इन्टु करेस्पोन्डिङ रिप्लेसिङ की कलम एलिमेन्ट भनेको यो 1/2 को ठाउँमा यो 4 को ठाउँमा भनौं न 1/2 को करेस्पोन्डिङ भनेको 4 को ठाउँमा न्यू एलिमेन्ट कति आएको छ 1 ल यो गर्दाखेरि 0 हुने भयो यो भ्यालु कति भयो 0 त्यस्तै नेक्स्ट भनेको 1 ओल्ड भ्यालु 1 माइनस अनि करेस्पोन्डिङ की कलम एलिमेन्ट 1/2 नै हुन्छ इन्टु त्यसको न्यू की एलिमेन्ट भनेको कति छ रिप्लेसिङ को 0 छ 1 नै भयो 1 त्यसपछि यो 1/20 को लागि ओल्ड भ्यालु 1/20
माइनस करेस्पोन्डिङ 1/2 नै हुन्छ इन्टु अनि न्यू की रो एलिमेन्ट चाहिँ कति आएको छ यो 1/20 2/5 को ठाउँमा कति आएको छ -1/10 -1/10 गर्दा कति हुन्छ यो हिसाब गरेर त कति हुन्छ प्लस 1/20 हुने भयो 2/20 भनेको 1/10 हो 1/10 यो भयो 1/10 भने लास्टको एलिमेन्ट भनेको 0 छ 0 माइनस 1/2 इन्टु 1/4 भनेको -1/8 -1/8 देखेको छ कि छैन 0 माइनस 1/2 इन्टु 1/4 गर्दा -1/8 भयो है यो भ्यालु चाहिँ नयाँ यो -1/8 यसमा आयो -1/8 ल अब यसपछि हाम्रो काम भनेको के हो अब zj अनि त्यसपछि zj - cj अनि त्यसपछि की कोलम पत्ता लगाएपछि बल्ल त्यो के भन्छ नयाँ आइटरेसनमा जान सकिन्छ अथवा आइटरेसन नयाँ गर्नुपर्छ कि पर्दैन भन्ने कुरा zj - cj क्याल्कुलेसन गरेर आएपछि अनि थाहा हुन्छ हामी अर्को स्टेपमा जाने कि नजाने भन्ने कुरा अब zj कसरी आउँछ 16 इन्टु 0 प्लस 12 इन्टु 1 12 16 into 1 plus 12 into 0 16 16 into 10 plus 12 into -1/10 अब यो कति हुन्छ यसलाई त क्याल्कुलेसन गर्नै पर्छ 16/10 minus 12/10 हुने भयो है 16 minus 12 4/10 4/10 भनेको 2/5 हो 2/5 अनि त्यसपछि अर्को छ 16 minus 16/8 plus 12/4 16/8 भनेको कति हो 8/4 12 minus 8 4/4 भनेको कति हुन्छ यो 1 हुन्छ र 1 हुँदैन कि 1 हुन्छ होला है यो 1 भयो अब zj minus cj zj minus cj 12 minus 12 0 16 minus 16 0 2/5 minus 0 2/5 1 minus 0 1 त्यस्तै अब यतापट्टि यो सोलुसनको भ्यालु पनि हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ है सोलुसन मैले अहिले पनि फेरि बिर्सेँ यो 16 लाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ यसरी 6 लाई 1/2 ले डिभाइड गर्नुपर्ने हुन्छ है यो 6 लाई 1/2 ले डिभाइड गर्दाखेरि कति आउँछ सोलुसनलाई पनि डिभाइड गर्नु पर्यो यो सबैलाई 1/2 ले डिभाइड गरे हैन अघि 1/2 ले डिभाइड गरे हो यो 1 चाहिँ यसरी 32 लाई 4 ले डिभाइड गर्नु 1/2 ले हैन यो की रोमा भएका एलिमेन्टहरु चेन्ज गर्दाखेरि हामीले 4 ले सबैलाई डिभाइड गरेका थियौ नि 32 लाई पनि डिभाइड गर्नु पर्यो के 4 ले कति हुन्छ यो 8 हुन्छ नि यहाँ यो 8 हुन्छ भने यो 6 लाई अघि चेन्ज गर्न बिर्सिएछ फेरि यही प्रोसेसबाट जाने है 6 लाई चेन्ज गर्ने भनेको यो प्रोसेसबाट ओल्ड भ्यालु भनेको 6 माइनस की कोलम 1/2 इन्टु करेस्पोन्डिङ भनेको यो 6 को तल कति आएको छ 8 आएको छ भने 2 4 हुने भयो 6 - 4 गर्दा 2 हुने भयो है यो 2 हुने भयो यो अघि नै यही रो को भ्यालु क्याल्कुलेट गर्दाखेरि एकै पटक क्याल्कुलेसन गर्नुपर्छ के त्यसलाई त्यसपछि ल अब अप्टिमालिटी आएको हैन भनेर पहिले सोलुसनको उस गरौँ टोटल गरौँ कति आउँछ zj - cj गर्दाखेरि यो cj भ्यालु यहाँ छैन सोलुसनमा त आउने कुरै भएन ठिक छ यो भइहाल्यो त्यसपछि यो zj को यो भ्यालु zj 16 into 2 plus 12 into 8 गरेर यहाँ zj भ्यालु त आउँछ 16 into 2 32 plus 12 into 8 गर्दा कति हुन्छ 196 plus 32 96 plus 32 गर्दा कति हुन्छ 128 हुन्छ यो चेक गर है यो भ्यालु 128 आउँछ होला
यो चाहिँ 16 into 2 plus 12 into 8 गरेर आएको भ्यालु 128 है चेन्ज गर्नुपर्छ भने भन ल अब ZJ minus CJ भ्यालु यो पछाडी त्यो सोलुसनमा लेखिराख्नु पर्दैन है त्यसमा फेरि सोलुसनमा लेख्नु पर्दैन ZJ minus CJ भ्यालु सबै पोजिटिभ अथवा 0 आयो कि आएन भनेर हेर्ने since all ZJ minus CJ are greater than or equal to 0 अहिले त आयो फेरि सबै कि 0 छ कि पोजिटिभ छ optimality is reached है optimality आयो अब त्यसो भएदेखि optimality भनेको हामीले त अहिले म्याक्सिमाइज गर्नुपर्ने हो नि म्याक्सिमम भ्यालु आयो भनेको अब यसले z म्याक्सिमम आयो अब म्याक्सिमम z चाहिँ कति रहेछ भन्ने कुरा त्यहाँबाट हेरौँ म्याक्सिमम z इक्वल टु यो म्याक्सिमम z भनेको zj भनेर आएको छ नि zj को सोलुसनमा हेर्ने हो zj को सोलुसन भ्यालु कति आएको छ त्यो के हो म्याक्सिमम भ्यालु अफ z हो कति छ 128 है म्याक्सिमम भ्यालु अफ z चाहिँ कति रहेछ 128 रहेछ भने अब कुन पोइन्टमा त्यो z को भ्यालु म्याक्सिमम हुन्छ भनेको ती जुन डिसिजन भेरिएबल x1 x2 थिए ती x1 को भ्यालु कति र x2 को भ्यालु कति हुँदाखेरि z म्याक्सिमम हुने रहेछ त भन्दा when x1 equal to x1 को सोलुसन हेरौं 8 and x2 equal to x2 को सोलुसन हेरौं 2 x1 8 र x2 को भ्यालु 2 हुँदाखेरि z को भ्यालु के हुने रहेछ म्याक्सिमम हुने रहेछ र त्यो z को म्याक्सिमम भ्यालु चाहिँ कति हो 128 ल यसरी यो सिम्प्लेक्स मेथडबाट यो म्याक्सिमाइज गर्ने प्रब्लम हामीले यसरी गर्छौं जहाँ चाहिँ यो जुन लिमिटेसनहरु अथवा कन्स्ट्रेन्टहरु भनेर दिएको हुन्छ सब्जेक्ट 2 भनेर त्यो चाहिँ लेस देन अर इक्वल टु को फर्ममा रहेछ भने हामी म्याक्सिमाइज गर्ने प्रब्लम यसरी गर्छौं